नमस्कार आदरणीय दर्शक, हामीले गणतन्त्र दिवस मनाइरहँदाखेरि नेपाली जनताले के पाए? गणतन्त्र आयो, संहिता आयो, धर्मनिरपेक्षता आयो, तर पनि जनताले पूर्ण रूपमा अझै पनि संविधानमा अधिकार नपाएको गुनासो पनि भइरहेको छ। त्यसैले आज हामी गणतन्त्र दिवसको अवसरमा देशको समृद्धि, विकास, स्थायित्वको बारेमा हामी विशेष रूपमा फोकस गर्नेछौँ। नेपालका कम्युनिस्टहरू फुट्छन् र जुट्न पनि जान्छन् भन्ने सन्देश यस पटक प्रभाव भएको छ र प्रचण्डजीले 10 वामपन्थी घटकलाई एकताबद्ध रूपमा अगाडि बढाउनको लागि जुन किसिमको एकता गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गठन गर्नुभयो र आफू अध्यक्ष बन्नुभयो। तर कम्युनिस्टहरूलाई एकताबद्ध बनाउनको लागि रामबहादुर थापा बादलको महत्त्वपूर्ण भूमिका छ। आजको दिनमा एकीकृत माओवादी पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाउनको लागि उहाँले खेल्नुभएको भूमिकाको जताततै प्रशंसा भएको छ। त्यसैले आज हामी नेपालका कम्युनिस्टहरू फुट्नु र जुट्नु संयोग हो कि अथवा साँच्चीकै एकता हो कि अथवा भन्यो भने सम्बन्धको कुरा गर्दाखेरि पनि यो दीर्घायी हुन्छ कि हुँदैन, दीर्घकालीन हुन्छ कि हुँदैन र अल्पकालीन मात्रै हुने हो कि भन्ने चर्चा, परिचर्चा र बहस पनि सुरु हुन्छ। यसबारेमा पनि आज हामी कुरा गर्नेछौँ। देशको बजेट साँच्चीकै भन्यो भने सङ्घीय ढाँचामा गइसकेपछि जुन बजेट आयो यसले देशलाई साँच्चीकै समृद्धि र सम्पन्न बनाउनको लागि खाका दिएको छ त, यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। तर आज हामी अहिलेको अवस्थामा कम्युनिस्टहरूको बारेमा सैद्धान्तिक बहस पनि गर्नेछौँ र नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर जानुपर्छ भन्ने जनमत पनि छ। तर मन मिले पनि साँच्चीकै पदमा भने नेपालका कम्युनिस्टहरूमा बेला बेलामा विवाद हुने गर्छ। सैद्धान्तिक कुरा गर्ने हो भने, कार्यदिशाको कुरा गर्ने हो भने लामो द्वन्द्व छैन, तर पदमा भने भागवन्ना भने विवाद भइरहन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउँदैछु। दर्शक, आज हाम्रो बिचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि, 10 जनयुद्धको कुरा गर्दाखेरि, जनविद्रोहको कुरा गर्दाखेरि, सशस्त्र क्रान्तिको कुरा गर्दाखेरि, चारजना नेताहरूले मिलेर हाम्रो देशमा क्रान्ति सुरु गरेका थिए 2052 सालमा। प्रचण्ड, रामबहादुर थापा बादल, बाबुराम भट्टराई र मोहन वैद्य। तर उहाँहरू सँगै हुनुहुन्न। यतिखेर प्रचण्डसँग रामबहादुर थापा एकताबद्ध भएर जानको लागि उभिनु भएको छ भने मोहन वैद्य र बाबुराम भट्टराई अझै पनि बाहिर हुनुहुन्छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता रामबहादुर थापा बादलसँग छौँ। बादलजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। कम्युनिस्टहरूको कुरा गर्दाखेरि र प्रचण्डको कुरा गर्दाखेरि तपाईँ र प्रचण्डको बिचमा मन चाहिँ मिलेको हो अहिले? त्यसै भन्नुपर्छ, यही नै आजको वास्तविकता हो। प्रचण्ड कस्तो व्यक्तित्व हो नेपाली कम्युनिस्ट आन्दोलनमा? अब मैले उहाँको बारेमा भन्नुपर्दाखेरि, प्रचण्ड नेपाली कम्युनिस्ट आन्दोलनको एउटा अग्रणी नेतृत्वमध्ये पर्नुहुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउनमा उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। म उहाँलाई यही रूपमा मूल्याङ्कन गर्दछु। उहाँ संशोधनवादी कि संसदवादी कि नवसंशोधनवादलाई अगाडि बढाउने नेता कि अथवा भन्ने हो भने, आजको दिनमा तपाईँहरूले जसरी पार्टी फुट्दाखेरि आरोप लगाउनुहुन्छ नि, कसैको निर्देशनमा चल्ने नेता हो प्रचण्ड, के हो भन्नुहोस् त? प्रचण्ड माओवादी अथवा यसलाई अलि पूर्णतामा भन्दाखेरि मार्क्सवादी लेनिनवादी माओवादी हुनुहुन्छ र त्यो भएको हुनाले नै हाम्रो एकतासम्म भएको हो। प्रचण्ड मार्क्सवादी लेनिनवादी र माओवादी, उहाँ संसदीय भाषामा जानु भएको छैन आजको दिन? अहिले हामी त्यो निष्कर्षमा छैनौँ। निश्चित रूपमा एउटा कुनै कालखण्डमा उहाँको बारेमा हाम्रो मूल्याङ्कन त्यो थियो, अहिले हामीले त्यो मूल्याङ्कनलाई पुनर्समीक्षा गरेका छौँ र हामी अब मार्क्सवादी लेनिनवादी माओवादीको रूपमा एकअर्कालाई हामीले बुझेका छौँ। उहाँहरूले हामीलाई हिजो जडसूत्रवादी संशोधनवादी भन्नुहुन्थ्यो भने अहिले त्यसमा उहाँहरूले पनि आत्मसमीक्षा गर्नुभएको छ र हामी एउटा नयाँ संश्लेषणमा हामीले एकअर्कालाई मार्क्सवादी लेनिनवादी माओवादी भनेको हुनाले नै यो एकता सम्भव भएको हो। एकता सम्भव भयो, तपाईँ र प्रचण्डको बिचमा मन मिल्यो उसो भए, होइन?
मन पनि र विचार पनि र विचार पनि मैले आएर प्रचण्डसँग तपाईको कसरी मिल्यो मैले अघि नै भनिसके हामीले लिनु भएको नीतिलाई तपाई आजको दिनमा समर्थन गर्न सक्नुहुन्छ मैले अघि नै भनिसके विचार हाम्रो मिल्यो हैन मार्क्सवाद लेनिनवाद माओवादलाई बुझ्ने कुराहरुमा हाम्रो मिल्यो तर सैद्धान्तिक रूपमा आजको दिनमा प्रचण्डले मार्क्सवाद लेनिनवाद र माओवादलाई बोक्नु भएको छ त्यसैले त हामी कार्य दिशामा प्रचण्ड त्यसमा अडिक हुनुहुन्छ बादल जी हो निश्चित रूपमा त्यही हुनाले एउटा कार्य दिशाको सवालमा पनि हामी एउटी धारणामा सहमत भएको हुनाले हामी आज एउटा नयाँ पार्टी को सदस्यको रूपमा हामी एकताबद्ध भएका छौँ किनभने तपाईँले चार वर्ष अघि पार्टी गठन गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गर्दाखेरि तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो प्रचण्डजी कम्युनिस्टको सिद्धान्तलाई छोडेर संसदीय भाषमा गइसक्नु भएको छ र उहाँ कसैको इन्ट्रेस्टमा चाहनामा आजको दिनमा तपाईँले सङ्केत गर्नुभएको थियो त्यतिखेर भारतको चाहनामा अगाडि बढ्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो नि त्यो कुरा आजको दिनमा प्रचण्डले छोडिसक्नु भएछ हो मैले अघि नै समीक्षाको कुरा गरेँ हो हिजो हामी बिचमा राष्ट्रियताको सवालमा गम्भीर चाहिँ मतभेदहरू र आशंकाहरू पैदा भएकै हुन् र हामीले एकअर्कालाई आरोप प्रत्यारोप पनि लगाएकै हौँ र त्यो कारणले गर्दाखेरि हामी अलग होइन हामी विभाजित भएका पनि हौँ तर यहाँसम्म आउँदाखेरि घटनाक्रमले के पुष्टि गर्यो भन्दाखेरि हामीले जो एकअर्कालाई आरोप प्रत्यारोप लगाएका थियौँ त्यो वास्तवमा मनोगत रहेछ भन्ने कुराहरू घटनाक्रमले त्यो साबित गर्यो त्यस कारणले हामी एकै ठाउँमा आयौँ त्यसो भए प्रचण्डलाई जुन किसिमको आरोप लागेको थियो विगतमा त्यो सत्य रहन्छ हो यो सही रहन्छ भन्ने तपाईँको निष्कर्ष निश्चित रूपमा यो बारेमा उहाँहरूको पनि एउटा मूल्याङ्कन छ कि राष्ट्रियताको सवालमा कहीँ न कतै हामीबाट चुप भयो विगतमा भन्ने उहाँहरूकै तात्कालीन ए माओवादी पार्टीहरूको आत्मसमीक्षा पनि छ र हाम्रो पनि पछि आएर जुन स्तरमा राष्ट्रियताको सवालमा उहाँले जुन एउटा विचलन भएको भन्ने हाम्रो आरोप थियो त्यो पनि पूर्ण सत्य रहेनछ त्यसकारण भन्ने एउटा निष्कर्ष तपाईँहरू आजको दिनमा छ नि जसरी समीक्षा गरिरहनु भएको छ नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दा अथवा प्रचण्डको कुरा गर्दाखेरि तपाईँहरू गलत हुनुहुँदो रहेछ त्यतिखेर पार्टी फुटाउँदाखेरि तपाईँले गल्ती गर्नुभएको रहेछ त्यसो होइन मैले त्यसो पनि भनेको छैन हामी केही हदसम्म मनोगत भएछौँ एकअर्कालाई आरोप लगाएर राष्ट्रियताकै सवालमा हामीले जो एकअर्काप्रति आशंका गरेका थियौँ ती पूर्ण सत्य रहन्छन् र कमरेड प्रचण्डहरूले तात्कालीन ए माओवादीहरूले पनि राष्ट्रियताको सवालमा केही मनोगत उहाँहरू हुनुभयो र हामी पनि उहाँहरूलाई जुन रूपमा हामीले एउटा राष्ट्रिय आत्मसम्पूर्णवादको हामीले आरोप उहाँहरूलाई लगायौँ त्यो पनि पूर्ण सत्य रहेनछ त्यो मनोगत रहेछ मूलभूत रूपमा भन्ने निष्कर्षमा हामी एकै ठाउँमा समान निष्कर्षमा अहिले आइपुगेका छौँ त्यसो भए कमी कमजोरीका बावजुद पनि तपाईँहरू एकताको सूत्रमा बाँधिनु भयो आजको दिनमा होइन गल्ती दुवैतिरको थियो हो यो एउटा आत्मसमीक्षाको परिणाम नै आज माओवादी केन्द्रको जन्म भएको हो तपाईँले जन्म गरिदिनु भयो होइन माओवादी एकताको मैले त्यसरी नभनौँ माओवादीहरू विभाजित माओवादीहरूले फेरि आत्मसमीक्षा गरेर एउटा नयाँ पार्टीको जन्म दिए त्यसलाई बादलजी तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि सैद्धान्तिक रूपमा बहस गर्न सक्ने नेता हो तपाईँसँग विचार पनि छ होइन व्यक्तित्व पनि छ तर तपाईँहरूले त्यतिखेर पार्टी फुटाउँदाखेरि प्रचण्डजीलाई के आरोप लगाउनु भएको थियो भने रको एजेन्ट हो प्रचण्ड भनेर भन्नुभएको थियो कतिपय हाम्रा आरोपहरू ती मनोगत थिए भन्ने कुराहरू हामीले आत्मसमीक्षा गरेका छौँ होइन त्यो घटनाक्रमहरूले त्यो सत्य साबित गरेन त्यस कारण त्यसलाई हामीले एउटा अहिले गम्भीर रूपमा आत्मसमीक्षा गरेर ती हाम्रा मनोगत कमजोरीहरूलाई हामीले सच्याएका छौँ उसो भए तपाईँहरूले चार वर्षपछि 180 डिग्रीको अवस्थामा आफूलाई पुर्याउनु भयो अनि यसलाई 180 नभनौँ हामी रूपान्तरित भएका छौँ हामीले आफ्नो मनोगत कमजोरीहरूलाई सच्याएका छौँ त्यसलाई त्यसरी बुझ्दा ठिक होला त्यस कारणले यसलाई एउटा विपरीत 180 होइन फन्को मारेको भन्दा पनि हामी कम्युनिस्टहरूले आत्मसमीक्षामा रूपान्तरणमा हामी जोड दिन्छौँ र सङ्घर्ष होइन यो अहिले यहाँसम्म आइपुग्दाखेरि यो सङ्घर्ष जो माओवादी घटकहरूको बिचमा
विगतदेखि हुँदै आए चाहिँ त्यो सङ्घर्षले यहाँसम्म आइपुग्दा हामीले रूपान्तरित गरेको छ। त्यसमा कम्युनिस्टहरू पदको लागि फुट्छन् भनेर भनिदिँदा हुन्छ? अहिले त्यसो पनि नभनौँ, तपाईँले यो विषयलाई अलि नकारात्मक ढङ्गले प्रस्तुत गर्नुभयो र कम्युनिस्ट आन्दोलनको एउटा नकारात्मक विरासत के छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा एउटा जब्बर रूपमा होइन एउटा सङ्कीर्णतावाद छ, हामीले त्यो देखेर यो सङ्कीर्णतावादले कम्युनिस्ट आन्दोलनमा निरन्तर एउटा विभाजन हुँदै आएको छ एउटा, त्यो कारणले गर्दाखेरि यी परिणामहरू हामीले भोग्नु परिरहेको छ भने अर्को कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी कम्युनिस्टहरूले आफ्नो सङ्गठनात्मक कार्यदिशालाई सङ्गठनात्मक सिद्धान्तलाई उनीहरूले आवश्यकता अनुसार विकास गर्न सकेनन्, त्यसको परिणाम कम्युनिस्ट सङ्गठनहरू कुनै न कुनै रूपबाट चाहिँ ती विचलनमा पर्दै गए, फस्दै गए र उनीहरू फुट्दै गए। त्यसकारण अब हामीले कम्युनिस्ट आन्दोलनको त सैद्धान्तिक सङ्गठनात्मक कार्यदिशालाई हामीले समृद्ध गर्नुपर्ने, त्यसलाई विकास गर्नुपर्ने आवश्यकता हामीले आत्मसात गरेका छौँ र सङ्गठनात्मक कार्यदिशालाई सिद्धान्तलाई विकास गरेर मात्रै कम्युनिस्ट आन्दोलनको यो फुट र विभाजनलाई हामी रोक्न सक्छौँ। उसो भए पदीय भागभन्डामा अब तपाईँहरू कहिल्यै पनि झगडा गर्नुहुन्न पार्टीभित्र? बादलजी, त्यस्तो हाम्रो हिजो पनि थिएन र आज पनि छैन र भोलि हुनेछ होइन, किनकि कम्युनिस्टहरू पदीय भागभन्डाको निम्ति लड्नु भनेको त्यो वास्तवमा चाहिँ त्यो कम्युनिस्ट सिद्धान्तलाई आत्मसात नगर्नु हो, त्यो एउटा चरम व्यक्तिवाद र महत्त्वाकाङ्क्षा हो र चाहिँ कम्युनिस्ट पार्टी भनेको निजी सम्पत्ति र निजी स्वार्थलाई प्रधानता दिने सङ्गठन होइन होइन, त्यस कारणले यदि त्यसो हुन्छ भने त्यो वास्तवमा त्यो कम्युनिस्ट त्यसलाई भन्न सकिँदैन, त्यो सदस्य जो चाहिँ पदको निम्ति लड्छ, पदको निम्ति मरिहत्या गर्छ, त्यसले कम्युनिस्ट पार्टीभित्र कार्य विभाजनहरू हुन्छ र सदस्यहरूको योग्यता उसका अनुभव क्षमतालाई हेरेर उनीहरूलाई जिम्मेवारीहरू चाहिँ को वितरण गरिन्छ। किनभने तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई, तपाईँले राम्रोसँग केशवचन्द्र रायमाझीदेखि आजसम्म, पुष्पलाल श्रेष्ठदेखि मदन भण्डारीसम्म, मनमोहन अधिकारीसम्म, पुष्पलाल अमात्यसम्म हामीले हेर्ने हो भने नेपालका कम्युनिस्टहरू पदका लागि फुटेका छन्। म चाहिँ त्यो निष्कर्षसित पूर्ण रूपमा सहमत छैन। त्यसो भए अब तपाईँ आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सेकेन्ड लिडर हो? अहिले त्यसै नभन, अहिले हामी यो फर्स्ट र सेकेन्डको विवादमा हामी फसेका छैनौँ, त्यो चाहिँ एउटा षड्यन्त्र अहिले यो फुटवादी अथवा हाम्रा विरोधीहरूको यो षड्यन्त्र हो होइन, त्यसकारण यो षड्यन्त्रमा हामी फस्नेवाला छैनौँ। प्रचण्ड पछि बादल हो पार्टीभित्र भनेर त्यो नेपालमा बताउनु भएको छ, मसँग बताउनु भएको छ रामबहादुर थापाजी। यो उहाँले रिपोर्टर्स क्लबमा भन्नुभयो, कहाँ भन्नुभयो त्यो मलाई थाहा छैन, तर कम्युनिस्ट पार्टीभित्र मैले भन्न खोजेको र अहिले पनि चाहिँ हाम्रो पार्टीभित्र फर्स्ट सेकेन्डको झगडा होइन, त्यहाँ अहिले हामीले नयाँ पार्टी निर्माण गरिसकेपछि त्यहाँ कार्यविभाजनको एउटा यो प्रश्न हो, यो एजेन्डा हो र हामीले अहिले कार्यविभाजन गर्ने प्रक्रियामा छौँ र त्यो कार्यविभाजन अहिले त्यसले पूर्णता पाएको छ। कार्यविभाजन गर्दाखेरि तपाईँ प्रचण्ड पछिको नेता होइन त त्यो पार्टीभित्र? अहिले त्यो रूपमा मैले सोचेको छैन र म त्यो सिधा प्रश्नको सिधा उत्तर दिनु छैन, मैले सिधा भने मैले त्यो सिधा के भने भन्दाखेरि अहिले हाम्रो पार्टी भर्खरै गठन भएको छ र कार्यविभाजनको एजेन्डा होइन अहिले त्यसले पूर्णता प्राप्त गरेको छैन, छलफलमा अहिले त्यो छ र हामी छलफल गरिसकेपछि हामी यो कार्य विभाजनको प्रक्रियालाई टुङ्ग्याउँछौँ। आजको दिनमा दुईटा पार्टी मिल्दाखेरि प्रचण्ड अध्यक्ष हुनुभयो अनि वरिष्ठ नेता रामबहादुर थापा बादल कि नारायणकाली श्रेष्ठ प्रकाश? दुइटै हो, अहिले चाहिँ जो केन्द्रीय कमिटीमा जो हामी छौँ ती सबै वरिष्ठ हुन् र अब अहिले हामीले केन्द्रीय संरचनाहरूमा हामीले केन्द्रीय कार्यालय भन्ने एउटा संरचना हामीले निर्माण गरेका छौँ, एउटा 9 सदस्यीय केन्द्रीय कार्यालय हामीले निर्माण गरेका छौँ, त्यस्तै हामीले सचिवालय होइन एउटा 25 सदस्यीय सचिवालय पनि अहिले हाम्रो छ, त्यस्तै अब हाम्रो झन्डै 75 सदस्यीय पोलिट ब्युरो छ, त्यस कारणले हामीले त्यसलाई यदि एउटा मर्यादा क्रम अथवा त्यसको सोपान क्रममा बुझ्ने हो भने है यो रूपमा अहिले केन्द्रीय संरचनाहरूलाई हामीले निर्माण गरेका छौँ र त्यसै गरेर नै हामीले एउटा वरिष्ठ क्रमलाई चाहिँ बुझ्नुपर्छ। उसो वरिष्ठको क्रमलाई बुझ्दाखेरि तपाईँले एउटा खुलासा गरिदिनुहोस्, आज तपाईँ नानकाई श्रेष्ठको अन्डरमा बस्न सक्नुहुन्छ?
अनि म कुनै पनि सदस्यको अन्डरमा बस्न सक्छु किनभने त्यसो भए तपाईं नारायण गाई श्रेष्ठलाई नेता मानेर जान तयार हुनुहुन्छ पार्टीभित्र? म जुनसुकै सदस्यलाई पनि होइन म आफ्नो नेता अथवा कमान्डर मान्न तयार छु होइन, किन एउटा कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले पार्टी कमिटीले जे निर्णय गर्छ त्यो निर्णयलाई मान्नु हरेक सदस्यको ड्युटी हो होइन, र म त्यो ड्युटी र त्यो निर्णय मनदेखि के आवाज हो यो? एकदम अन्तरतम हृदयदेखिको आवाज हो। नारायण श्रेष्ठ र तपाईँको बिचमा मन मिलेको छ आज भित्र? मन मिलेको छ र त, हामी एकताबद्ध भएका छौँ। यदि मन नमिलेको विचार नमिलेको भए सायद यो एकता हुन्थेन चाहिँ। त्यही कारण हामी चाहिँ यो बुर्जुवाहरूमा जो कचिङ्गल यो पदको निम्ति प्रतिष्ठाको निम्ति हुन्छ, कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन। पार्टीभित्र कचिङ्गल सुरु भइसकेको छ, त्यो भएको छैन, यो त अहिले हल्ला फैलाइएको छ। नारायण श्रेष्ठले भनिसक्नु भएको छ म सेकेन्ड म्यान हुँ भनेर, उहाँले कतै पनि भन्नुभएको छैन। यो तपाईँले भन्नुभएको छ, एउटा त अहिले मैले सुने होइन, उहाँले पनि त्यसो भन्नुभएको छैन, र कुनै पनि हाम्रो पार्टीको नेताले होइन अथवा सदस्यले चाहिँ फलानु चाहिँ पहिलो हो फलानु दोस्रो हो भनेर यसरी पार्टीलाई विभाजित गर्ने कुरा हाम्रो कुनै पनि पार्टी सदस्यले गरेको छैन। त्यसो भए प्रचण्ड आजको दिनमा तपाईँको पार्टीको अध्यक्ष हो, वरिष्ठ नेता हो, पार्टीको निर्णय हो यो है। पार्टीको एकता अधिवेशनले प्रचण्ड कमरेडलाई अध्यक्षको रूपमा त्यसलाई निर्वाचित गरेको छ होइन, त्यो निर्णय गरेको छ, र हामी यो निर्णयलाई हामी सबैले पार्टी सदस्यहरूले त्यसलाई स्वीकार गरेका छौँ। वरिष्ठ नेता नानकाई श्रेष्ठ त्यो अहिले गरेको छैन, त्यस्तो कुनै निर्णय हाम्रो पार्टीको छैन। र पार्टीको निर्णय के छ भन्दाखेरि एउटा केन्द्रीय कार्यालय 9 सदस्यीय केन्द्रीय कार्यालय निर्माण गरेको छ, त्यसमा कमरेड नारायण काजी पनि हुनुहुन्छ र अन्य कमरेडहरू पनि हुनुहुन्छ। यसो भाइ तपाईँ एकदम दिल खोलेर कुरा गर्ने नेता हो, मैले तपाईँलाई राम्रोसँग चिनेको छु, किनभने तपाईँ भाषण गर्दा हो अन्तर्वार्ता दिँदा हो अथवा पार्टीमा आफ्नो कुरा राख्दाखेरि नलुकाइकन नचपाइकन बोल्नुहुन्छ। प्रचण्डपछि सहअध्यक्ष रामबहादुर थापा बादललाई बनाउनु पर्छ भन्ने जनमत पनि थियो, त्यसबाट तपाईँ ब्याक हुनुभयो, यो तपाईँलाई कताको सूचनाबाट यो तपाईँको दिमागमा त्यसो भयो होइन? हाम्रो पार्टीमा अहिले त्यस किसिमको कुनै पनि छलफल छैन र कसैले पनि यो प्रस्ताव राखेको छैन। प्रचण्डपछि रामबहादुर थापा बादल कि नारायण काजी, मैले त्यो कुरा चाहिँ जनताले छ नि बुझ्ने गरी तपाईँले भनिदिनु पर्यो भनेर अनुरोध गरेको हुँ। अब मैले पनि बुझ्ने गरी नै भने कि यो सवाल पार्टीको कार्य विभाजनको सवाल पार्टी कमिटीले केन्द्रीय समितिका सदस्यहरूको कसको के भूमिका हुने भन्ने कुरा केन्द्रीय समितिले निर्धारण गर्छ, र केन्द्रीय समितिले गरेको निर्णयलाई मैले भन्ने हो, जुन कुरा केन्द्रीय समितिले निर्णय गरेको छैन त्यो तपाईँले जो भनिराख्नु भएको छ त्यो मनोगत कुरा हो होइन, या बाहिर जो हल्ला फैलाएको छ यो एउटा षड्यन्त्र हो, एउटा भ्रम छर्ने कोसिस भइरहेछ। त्यसलाई पार्टीभित्र कुनै पनि कम्युनिस्ट पार्टीभित्र कुनै जेन्टलम्यान एग्रिमेन्ट हुँदैन, यो बुर्जुवा पार्टीभित्र हुन्छ होइन, यो अवसरवादी पार्टीभित्र हुन्छ, कम्युनिस्ट पार्टीभित्र कुनै पनि सम्झौता होइन कुनै पनि शर्त होइन त्यहाँ मान्य हुँदैन, र त्यहाँ एउटा सिद्धान्तको आधारमा एउटा विधि पद्धतिको आधारमा कम्युनिस्ट पार्टी चल्छ। त्यसो भए वरिष्ठ नेता 2 जना हुन्छ कि 3 जना हुन्छ? यो मैले अघि नै भनिसके, यसको जवाफ होइन कि वरिष्ठ नेता हुने वा नहुने भन्ने कुराको कुनै निर्णय छैन। अहिले जे निर्णय अहिले हाम्रो केन्द्रीय आयोजक समितिले गरेको छ, मैले त्यही निर्णय तपाईँलाई त्यो यथार्थ यहाँ भने। उपाध्यक्ष कतिवटा हुन्छ? उपाध्यक्ष पनि कुनै निर्णय भएको छैन, होला भोलि गएर केन्द्रीय समितिले आवश्यक ठान्यो भने वरिष्ठ पनि होला, त्यहाँ उपाध्यक्ष होला होइन, त्यहाँ महासचिव होला। अहिले कुनै पदीय चाहिँ संरचना प्रणाली अहिले हामीले चाहिँ यो आयोजक समितिमा निश्चित गरेका छैनौँ, तर एउटा बहस हाम्रो पार्टीभित्र के छ भने अबको नेतृत्व प्रणाली बहुपदीय हुन पनि सक्छ, त्यो सम्भावना होइन कि त्यो पार्टीको एउटा नीति छ, त्यो बहुपदीय प्रणालीमा जानुपर्ने हुनसक्छ। त्यस कारण त्यो अहिले हामी बहसमा छ, र एउटा निश्चित समयमा हामी यो एउटा निर्णयमा पुगेर बहुपदीय प्रणाली पार्टीमा हामी लागु गर्न सक्छौँ, या अहिले जो एकात्मक जो प्रणाली छ अहिले तत्कालको निम्ति त्यसैले निरन्तर लिन पनि सक्छ। आज हामी नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व रामबहादुर थापा बादलसँग छौँ। धमला कमलामा म केही समयको विश्रामपछि पुनः आउँदैछु। बाहिरबाट अनुहारबाट सुरक्षा
पेप्सोडेन्ट जम चेकले दिन्छ तीन गुना जम अट्याक पावर। विश्राम पछि म पुनः तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब पार्टीभित्रको एकताको कुरा हामी गर्न छोडेर सरकारको कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको आयु कति हो? अब यो अब जन्मपत्री अब हामीले हेरेका छैनौँ र हेर्नुपर्छ भन्ने पनि हामीलाई लाग्दैन। र जहाँसम्म यो सरकारको सम्बन्धमा हो, अहिले हाम्रो पार्टी माओवादी केन्द्र यसै त यो सरकारमा, यो संयुक्त सरकारमा एउटा घटकको रूपमा त्यहाँ छ र यो सरकारको एउटा साझा कार्यक्रम छ र पछिल्लो समयमा आएर एउटा नौ बुधे एउटा सहमति पनि भएको छ यो सरकारलाई एउटा संयुक्त रूपमा अगाडि बढाउनको लागि। र यो सहमति र यो साझा कार्यक्रमलाई यो सरकारले कार्यान्वयन गर्दासम्म यो सरकारको आयु रहन्छ। तर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले चितवन पुगेर भनिसक्नु भएको छ, बजेट जारी भइसकेपछि आइसकेपछि मेरो नेतृत्वमा सरकार बन्छ भनेर उहाँले भनिसक्नु भएको छ। बजेट आइसकेपछि त प्रचण्ड प्रधानमन्त्री होइन र अब त अनि यस्तो कहीँ पनि सम्झौता भएको छैन। मैले त्यो अनि उहाँले भन्नुभएको छैन, यो तपाईँले भन्नु होइन, मिडियामा त्यत्रो कुरा आइरहेको छ बादल, यस्तो कहीँ पनि भएको छैन। यो कुन नेताले भनेको छ त्यो नेतालाई तपाईँले सोध्नुहोस् होइन। तर मैले बुझेको र जानेको कुरो र त्यो नौ बुधेमा कहीँ पनि बजेट पछाडि माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्छ भने त्यो नौ बुधेमा कहीँ पनि सहमति भएको, भित्री रूपमा सहमति भएको छ रे, भित्री अदृश्य नेताहरू बसेर एग्रीमेन्ट गर्नु भएको छ रे, भद्र सहमति बादलजी, त्यो भित्री कुराहरू गुप्तचरहरूलाई थाहा हुन्छ होइन। एउटा तपाईँको पार्टीको भित्रको कुरा आज जनतालाई बताइदिनुहोस् न, भएको एग्रिमेन्ट खुलासा गरिदिनुहोस् न। मैले खुलासा गरिसके, जनताले जान्न चाहेका छन् तपाईँसँग। त्यस कारणले यो सरकारको बारेमा मैले जानेको कुरा, मैले बुझेको कुरा मैले यहाँ भनिसकेँ, जनतालाई खुलासा गरिसकेँ। र यो सरकारले माओवादी केन्द्रसित अथवा तत्कालीन ए माओवादीहरूसित जो सहमति गरेको छ यो सरकारले त्यसलाई पालन गर्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ र त्यसले मात्रै। यदि लागू गर्न सक्नु भएन भने प्रधानमन्त्री ओलीले के गर्नुहुन्छ तपाईँहरू? अनि त्यो त लागू भएन भने यो सरकार पनि रहँदैन। अन्तर्राष्ट्रिय समुदायले भनिसकेको छ नौ बुधे कारण हुन सक्दैन भनेर। अब यो कसले भने? विदेशीहरूले भनिसके बादलजी, विदेशी मानवाधिकारवादीहरूको वक्तव्य आइसकेको छ, तपाईँ पढ्नुहुन्न। यो सरकार मानवाधिकारवादीहरूले होइन, विदेशीहरूले चलाउने होइन, होइन यो सरकार यसै देशका चाहिँ पार्टीहरूले यसै देशका नागरिकहरूले चलाउने हो। त्यस कारणले म त्यो कुरा जो भनेका छन् भने पनि यो वास्तवमा त्यसित सहमत हुन सकिँदैन र त्यो बेठिक कुरा हो र त्यसको चाहिँ विरोध गरिनुपर्छ। त्यसो भए अब प्रचण्ड कहिलेसम्म प्रधानमन्त्री बन्नु होला त बादलजी? अहिले म त्यो म ज्योतिष होइन होइन, त्यस कारण मैले भने मैले पनि एउटा मिसन छ, भिजन छ, त्यसरी हाम्रो पार्टीले सोचेको छैन होइन। कि अब हाम्रो पार्टीले अब निश्चित समयपछि होइन सरकारको नेतृत्व लिने भन्ने कुरा अहिले हाम्रो नयाँ पार्टीको एजेन्डामा अझ त चढेको छैन। नयाँ पार्टीको एजेन्डामा होइन, मैले पुरानो पार्टीको कुरा गरेँ। पुरानो के हुँदाखेरि प्रचण्डजीले त्यतिखेर नौ बुधेमा हस्ताक्षर गर्ने त प्रचण्ड र केपी शर्मा ओली नै हो, एकीकृत पार्टी हुँदाखेरि। आज नयाँ पार्टी जसरी तपाईँहरू छ नि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रूपान्तरण भइसकेपछि यसले सरकार परिवर्तन गर्नको लागि दबाब दिँदैन? अब राजनीतिमा इमान्दारिता चाहिन्छ, राजनीतिक इमान्दारिता होइन, र राष्ट्रको हितमा पनि कुनै पनि राजनीतिकले राजनीतिमा एउटा इमान्दारितालाई कायम राख्नुपर्छ होइन। त्यसरी मात्र देशको जनताको हित हुन्छ। र जे सम्झौताहरू र सहमति भएका छन् विभिन्न राजनीतिक दलहरूको बिचमा र त्यो सम्झौताको आधारमा जो सरकार बनेको छ त्यो सबै घटकहरूले त्यो सहमतिलाई पालन गर्नुपर्छ र त्यो पालन गर्दासम्म चाहिँ यो सरकार रहन्छ होइन। त्यसो भए तपाईँ यो सरकार टिकाउने पक्षमा हुनुहुन्छ आजको दिनमा, प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा तपाईँ हुनुहुन्छ होइन? यो सरकारले ती सहमतिहरूलाई पालन गर्दासम्म त यो सरकारलाई समर्थन गर्नै पर्छ नि। उसो भए यो राष्ट्रवादीहरूको गठबन्धन हो? अब राष्ट्रिय हितमा जे सहमतिहरू भएका छन् होइन, ती सहमतिहरूले नै अब यो सरकारको चरित्रलाई चाहिँ निर्धारण गर्ने कुरा हो। त्यस कारणले जुन एजेन्डाहरूमा सहमति भएको छ, यो राष्ट्रको अखण्डतालाई चाहिँ रक्षा गर्ने, यहाँका जो
जनताहरू जो आन्दोलनमा छन् उनीहरूका जायज मागहरूलाई सम्बोधन गर्ने र यहाँ शान्ति प्रक्रियाहरूलाई अगाडि बढाउने र त्यसलाई चाहिँ पूर्णता दिने, त्यस्तै भूकम्पको जुन त्रासदी जो यहाँ आयो अनि त्यसको लागि चाहिँ एउटा पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउने भन्ने जस्ता जनता राष्ट्रको हितमा जो सहमति र चाहिँ साझा कार्यक्रम बनेको छ यो सरकारले त्यसलाई इमान्दारीपूर्वक पालन गर्नु पर्छ। त्यसो भए तपाईँ प्रचण्डलाई प्रधानमन्त्री दिने पक्षमा आजको दिनमा बनाउने पक्षमा हुनुहुन्न? अनि यो प्रश्न नै बेठिकको हो होइन, त्यस कारणले यो बेठिक प्रश्नको उत्तर पनि हुन सक्दैन। किनभने रामबहादुर थापा बहादुरले चाहनु भयो भने त प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ। पार्टीमा तपाईँको पहुँच पनि छ, प्रभाव पनि छ, शक्ति पनि छ, होइन सङ्ख्या पनि छ। तपाईँले आज प्रचण्डलाई प्रधानमन्त्री बन्नको लागि सहयोग गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ त पार्टीभित्र? अब तपाईँले जुन प्रश्न गर्नुभयो, अब मानिलिउँ कि भोलि गएर यो सरकार विघटन हुने र विघटन भइसकेपछि कुनै न कसैको नेतृत्वमा सरकार गठन गर्नुपर्ने हुन्छ र त्यो परिस्थितिमा हाम्रो पार्टीको तर्फबाट चाहिँ कसलाई नेतृत्व गर्ने त्यो सरकारको भन्ने सवाल पार्टीले चाहिँ निर्णय गर्ने कुरा हो र निश्चय पनि सरकारको नेतृत्व गर्ने कुराहरूमा सन्दर्भमा चाहिँ पार्टीको मूल नेतृत्वले नै सामान्यतया उसैले नै नेतृत्व गर्ने गर्छ। संसदीय प्रणालीको अनुसार चाहिँ संसदीय दलको नेताले नै सामान्यतया उसैको नेतृत्वमा नै चाहिँ सरकारको पनि नेतृत्व हुने गर्दछ। त्यस कारणले यो कोणबाट तपाईँले हेर्नुभयो भने त्यसलाई अब तपाईँले जुन चाहेको उत्तर हो होइन त्यो हुनसक्छ। त्यसो भए तपाईँ चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्न अहिले आजको दिनमा? मेरो कुनै प्रधानमन्त्री बन्ने भने कुनै लालसा छैन होइन। कम्युनिस्ट पार्टीमा कसैको व्यक्तिगत इच्छामा कम्युनिस्ट पार्टी चल्दैन होइन। कम्युनिस्ट पार्टीको निर्णयअनुसार नै व्यक्तिहरू सदस्यहरू चाहिँ चल्नुपर्छ। त्यस कारणले यो किसिमको कुनै व्यक्तिगत महत्त्वाकाङ्क्षा लालसा मैले राखेको छैन। किनभने पार्टी एकता हुँदाखेरि तपाईँहरूको बिचमा काहीँ न काहीँ सहमति भएको छ प्रचण्डपछि तपाईँ यो देशको प्रधानमन्त्री बन्ने भनेर। तपाईँ रक्षामन्त्री भइसकेको व्यक्ति हो बादलजी, भनिदिनुहोस् अब तपाईँ यो देशको कहिले प्रधानमन्त्री बन्नुहुन्छ? म यो बारेमा पनि मैले भने कि म अरूको त मैले ज्योतिषीमा बन्न सक्दैन, भविष्यवाणी गर्न सक्दैन भने अब मेरो पनि म आफ्नो भविष्यवाणी गर्न सक्दैन। मैले खालि के कुरा ज्योतिषको कुरा गर्दा तपाईँको जन्मकुण्डली ज्योतिषीले हेरेको होला नि त बादल यो देशको प्रधानमन्त्री बन्छ भनेर भनिदिँदाखेरि तपाईँलाई के आपत्ति हुन्छ? मैले के कुरा तपाईँलाई यहाँ स्पष्ट गर्न सक्छु भन्दाखेरि मेरो भविष्यमा के जिम्मेवारी हुनेछ, पार्टीले मलाई के जिम्मेवारी दिनेछ भन्ने कुरा त म तपाईँलाई भन्न सक्छु होइन। तर मैले आफैले मेरो भविष्य यस्तो हुनेछ र चाहिँ मेरो यो जिम्मेवारी हुनेछ भनेर म तपाईँलाई त्यो कुरा भन्न सक्छु। त्यसो भए पार्टीले तपाईँलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्यो भने तपाईँ ब्याक हुनुहुन्न? मैले यसलाई त्यसरी मलाई कैयनहरूले यो प्रश्न गर्ने गरेका छन् र मैले एउटै उत्तर दिने गरेको छु। त्यो भनेको एउटा पार्टीको इमान्दार सदस्यको हैसियतले होइन मैले पार्टीका निर्णयहरूलाई मान्नुपर्छ। बाहिर के चर्चा छ भने बादलजी तपाईँले यसपटक प्रचण्डसँग जसरी मिल्नु भने विगतमा पनि तपाईँ र प्रचण्डको बिचमा त विवाद थियो, दूरी थियो, असहमति थियो, असमझदारी थियो होइन। तपाईँ यसपटक जसरी प्रचण्डसँग गला मिलाएर हात मिलाएर एकताबद्ध भएर जाने भनेर निर्णय गर्नु भने त्यसको रहस्य चाहिँ तपाईँ प्रधानमन्त्री बन्नु भने यो गुह्य कुरा जो तपाईँले गर्नुभयो यो तपाईँको सायद मनोगत एउटा आकलन हो भने सत्य भइदियो भने नेपाली राजनीतिमा सत्य भइदियो भने यो परिकल्पनाको कुरा हो होइन। किनभने तपाईँलाई थाहा छ तपाईँ 2059 साल चैत्र 17 गते रिपोर्टर्सको नेपालको वार्षिक उत्सवमा जानुभएको थियो। मैले त्यतिखेर बाबुराम भट्टाईलाई अगाडि राखेर लोकेन्द्रभाइ चौहान पनि हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो। मैले भावी प्रधानमन्त्री बाबुराम भट्टाई हो भनेर भनेको थिएँ। त्यतिखेर कसैले विश्वास गरेन, तर बाबुराम भट्टाई प्रधानमन्त्री हुनुभयो 10 वर्षपछि। अब मैले तपाईँलाई सफल भविष्यवक्ता भनेर मान्नु पर्यो। त्यसो भने तपाईँले मेरो भविष्यवाणी गर्नुहुन्छ भने गर्नुहोस् होइन, कि म भोलि गएर फेरि नेपालको प्रधानमन्त्री हुनेछ भनेर तपाईँले भन्नुहुन्छ, यो तपाईँको कुरा भयो। तर म कुनै भविष्यवक्ता होइन र मैले कुनै पनि प्रधानमन्त्री हुने वा मन्त्री हुने वा सभासद हुने भने कुनै मेरो व्यक्तिगत लालसा वा इच्छा छैन। आदरणीय दर्शक, आज हामी रामबहादुर थापा बादलसँग छौँ, देशको
कम्युनिस्टको अथवा अहिलेको अवस्थाको आगामी सरकारको बारेमा हामी कुरा गरिरहेका छौँ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। बादलजी, विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिलेको अवस्थामा तपाईँको विचारमा प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्यमा को क्रान्तिकारी हो? अब को क्रान्तिकारी हो भनेर त यो हामीले जो माओवादी केन्द्र बनायो नयाँ पार्टी होइन, प्रचण्ड कमरेडको नेतृत्वमा अहिले नयाँ एउटा केन्द्रीय आयोजक समिति पनि हामीले गठन गरेका छौँ, भन्दा यी तथ्यहरूले नै को सबैभन्दा क्रान्तिकारी हो भन्ने कुरा त स्पष्ट गर्छ भन्ने मलाई लाग्छ होइन। अब बाबुराम भट्टराईको भविष्य चाहिँ, बाबुराम भट्टराईजीको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँले कम्युनिस्ट आन्दोलनबाट नै आफूलाई अलग गरिसक्नु भएको छ, त्यस कारणले कम्युनिस्ट आन्दोलनको भविष्य, कम्युनिस्ट आन्दोलनमा उहाँको भविष्य छैन भन्ने कुरा त उहाँ आफैले त्यो कुरा स्पष्ट गरिसक्नु भएको छ। जहाँसम्म कमरेड मोहन वैद्यको कुरा हो होइन, उहाँ अहिलेको एकता प्रक्रियामा सामेल हुनु भएन, अन्तिममा आएर उहाँ पछाडि फर्किनु। तपाईँले धोका दिनुभयो नि मोहन वैद्यलाई त। अब धोका भनेको के हो भन्दाखेरि पार्टीको निर्णय जसले मान्दैन होइन, र त्यो निर्णयबाट त्यो विमुख हुन्छ, त्यसैलाई नै बेइमान भन्छ। वैद्यजीलाई तपाईँले घरको नै घाटको बनाइदिनु भयो आज नेपाली कम्युनिस्ट आन्दोलनको शीर्ष व्यक्तित्वलाई। म त्यसरी बुझ्दिनँ होइन, र यो एकता प्रक्रियाबाट उहाँले अन्तिम समयमा आफूलाई पछाडि फर्काउनु भयो र यो यात्राबाट उहाँ पछि हट्नु भयो होइन, तथ्यहरूले त्यही देखाउँछन्। बादलजी, सिपी गजेलजीले के भन्नुभयो नि मसँगको अन्तर्वार्तामा, बादलजी र प्रचण्डलाई भारतले मिलाइदिएको हो भनेर भन्नुभएको छ, त्यसमा सत्यता छ? म यस किसिमका निराधार आरोपहरू लाञ्छनापट्टि चाहिँ म बहस गर्न चाहन्न, यो अलिकता यो लज्जास्पद उहाँको निम्ति पनि चाहिँ शोभनीय हुँदैन भन्ने मलाई लाग्छ, र म यसमा धेरै यो बहसमा म पर्न चाहन्न, र म यति भन्छु कि कमरेड गौरवलाई कि एकता अभियानमा फेरि उहाँ आउनुपर्छ, आउनुहुन्छ र आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर उहाँले के भन्नुभएको छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा आजको दिनमा बादल र प्रचण्ड मिलेर जसरी यो सैद्धान्तिक बहसलाई समाप्त पारिदिनुभयो, उहाँले कम्युनिस्ट सिद्धान्त छोडिदिनुभयो, पद र साँच्चै के भनियो भने शक्तिको लागि मिल्नुभयो, हामीहरूलाई धोका दिनुभयो भनेर उहाँहरूले भनिरहँदाखेरि अब फेरि एकता हुन्छ, फेरि उहाँहरू तपाईँहरू सामु आएर आत्मसमर्पण गर्नुहुन्छ भन्ने के आधार छ? यो मैले भने होइन, उहाँहरूले नै भन्नुभएको चाहिँ एकता चाहिँ सम्भव छ र त्यो आवश्यक छ भने उहाँहरूले नै भन्नुभयो, उहाँको यो पछिल्लो जो वक्तव्य तपाईँले हेर्नुभएको छ भने उहाँहरूले त्यहाँ एउटा के भन्नुभएको छ भने अहिलेकोलाई त एकताको सम्भावना अथवा एकताको यो प्रक्रियालाई, एकताको प्रक्रियालाई उहाँहरूले अहिले रोक्नु भएको छ अथवा एक ढङ्गले अन्त्य गर्नुभएको छ हाललाई, तर भोलि फेरि एउटा नयाँ परिस्थितिमा एकता हुन सक्छ भन्ने कुरा त उहाँहरूले नै भन्नुभएको छ। त्यसो भए आजको दिनमा नेपालको कम्युनिस्टहरूको कुरा गर्दा, नेताहरूको कुरा गर्दाखेरि तपाईँलाई मनपर्ने नेता प्रचण्ड हो? अब यसलाई मन पर्ने र नपर्ने भन्दा पनि अब हाम्रो विचार हाम्रो अहिले मिलेको छ, हिजो पनि मिलेको थियो होइन, तर बिचमा हाम्रो विचारहरूमा बेमेल आएर हामी अलग पनि भयौँ र अब अहिले फेरि हामी एउटै बिन्दुमा आइपुगेका छौँ, त्यस कारणले अब हामीले एकअर्कालाई मन पराएका छौँ भावनात्मक रूपमा भने वैचारिक रूपमा हामी एकै ठाउँमा आएका छौँ। वैद्यको चाहिँ भविष्य छ? अब वैद्यजीको बारेमा भन्दाखेरि उहाँहरूले अहिले जुन ढङ्गले एकताको बाट आफूलाई अलग गर्नुभएको छ होइन, र जुन ढङ्गले जानुभएको छ, अब त्यसले उहाँहरू धेरै टाढासम्म होइन यो कम्युनिस्ट आन्दोलनलाई लैजान सक्नुहुन्छ भन्ने मलाई लागेको छैन, र त्यही कारणले त हामी सबैले आआफ्नो ठाउँबाट हामीले कम्युनिस्ट आन्दोलनलाई एउटा निर्णायक बिन्दुसम्म लैजान सकेनौँ, त्यस कारण हामी सबै मिलेर मात्रै त्यस त्यहाँसम्म पुर्याउन सकिन्छ। उसो नेतृत्व चयनको चाहिँ कतिको राम्रो प्रभाव छ नेपाली कम्युनिस्ट आन्दोलनमा? अब सिधा प्रश्न, सिधा कमरेड विप्लवको बारेमा भन्दाखेरि पनि होइन, अब मेरो त्यही हो जुन कुरा मैले अहिले कमरेड वैद्यको बारेमा भने त्यही कुरा कमरेड विप्लवको बारेमा पनि हो। यो सरकार निकम्मा भयो, काम गर्न सकेन, जनताको प्रश्न सही हो, जनताहरूको गुनासो छ होइन, यो जनताका आवाजहरूलाई यसले ठिक ढङ्गले सम्बोधन गर्न सकिरहेको छैन,
जनताको जताततै कालो बजारहरू सलबलाइरहेका छन् होइन, भ्रष्टाचार बढेको छ, अनि सरकार के हेरेर बसेको हो? त्यसैले मैले भने कि यो सरकारले आफ्नो गतिलाई बढाउनु पर्छ र जनताका जनजीविकाका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। अहिले जो जनताहरू सडकमा छन्, मधेसी जनताहरू, जनजातिहरू होइन, यिनीहरूका जायक मागहरूलाई पनि पुरा गर्नुपर्छ। र यो जो राजनीतिक सङ्कट अहिले देशमा छ, यसलाई हल गर्नमा यो सरकारले आफ्नो गतिलाई बढाउनु पर्छ, पहलकदमीलाई माथि अगाडि बढाउनु अगाडि बढाउनु पर्छ भनेर तपाईँले भनिरहँदाखेरि सरकार त हावादारी भयो नि त, हावादारी कुरा गरिरहेछ नि त, जनताले नपत्याउने विश्वास नगर्ने कुरा गरिरहेछ नि त प्रधानमन्त्री केपी शर्मा ओलीले। हो, यो बारेमा हाम्रो पार्टीले पनि आलोचना गरेको छ होइन, कि यो ढङ्गले गएर जनताका समस्याहरू समाधान हुँदैनन् र नेतृत्व गम्भीर बन्नुपर्छ र आफ्नो पहललाई चाहिँ गम्भीर रूपमा अगाडि बढाउनु पर्छ र विषयहरूलाई हल्का ढङ्गले लिनु हुँदैन र विषयहरूलाई यो यथास्थितिमा राख्नु हुँदैन। त्यस कारणले आफ्नो पहललाई जोरदार रूपमा यो सरकारले बढाउनु पर्छ। यो सरकार असफल होस् भाइ, अहिले यसलाई अहिले असफल पनि नभनौँ, सायद यो असफल यो सरकार भयो, यो नेतृत्व भएको भए त्यो निष्कर्षमा हामी पुगेको भए सायद यो सरकारलाई चाहिँ गिराउनु पर्छ र एउटा नयाँ होइन एउटा राष्ट्रिय सरकार। जनताको कुरा गरेको मैले, किनभने आज हामीले गणतन्त्र दिवस मनाइरहँदाखेरि गणतन्त्रको भावना अनुसार यो सरकार अगाडि बढेको छ। अब यो यसले आफूलाई बढाउने प्रयत्न त गरेको छ तर त्यो पूर्ण रूपमा सफल छैन। गणतन्त्र सङ्कटमा छ आजको दिनमा हाम्रो देशमा छ, त्यो सङ्कटमा छ, यो सङ्कट पुरै टरिसकेको छैन र गणतन्त्र कुनै न कुनै रूपबाट चाहिँ यसलाई फेरि धराशय बनाउने एउटा पछाडि फर्काउने भन्ने षड्यन्त्रहरू पनि कुनै न कुनै रूपबाट भइरहेको हामीलाई, त्यो गणतन्त्र विरोधीहरूबाट भइरहेका छन्, त्यो देशभित्रबाट देश बाहिरबाट बन्दुक पनि उठाउनु भयो गणतन्त्रको लागि होइन, हतियार पनि उठाउनु भयो, तर आज कमल थापालाई तपाईँले नेता मानेर सरकारमा बस्नु भएको छ नि त, म त गणतन्त्र विरोधी नेता हो नि होइन? अनि अहिले कमल थापाहरू आउनु भन्दाखेरि बरु यसलाई के मान्नु पर्छ भन्दा, कमल थापाहरू किन मानेर आए, गणतन्त्रलाई किन मानेर आए भन्ने कुरा हो। त्यही यो प्रश्न त हामीलाई भन्दा पनि कमल थापालाई सोध्नुपर्ने हो, होइन? त्यस कारणले यो होइन, त्यसै कारण उनीहरू आए गणतन्त्रको पक्षमा उनीहरू आए नि, गणतन्त्रलाई उनीहरू सुदृढ गर्न आए भने चाहिँ त्यसलाई त हामीले सकारात्मक मान्नु पर्यो। कमल थापा गणतन्त्रवादी हुनुभयो तपाईँको भनाइअनुसार? हो, निश्चित रूपमा उहाँहरूले चाहिँ त्यो साझा कार्यक्रमलाई, नीतिलाई होइन मानेर चाहिँ गणतान्त्रिक संविधानलाई मानेर आएपछि त उहाँहरूले मानेर आउनुभयो नि त। शेरबहादुर देउवाको नेतृत्वमा एकीकृत माओवादी पार्टी भोलि सरकारमा जान सक्छ? अब उहाँहरूले त हामी जान्नौँ भनेर भनिरहेका छन् होइन, त्यस कारणले बढी आधिकारिक त उहाँहरूकै भनाइ नै हुन्छ। त्यस कारण मैले एउटा आकलन गर्ने कुरा मात्रै हो र हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्षले एउटा राष्ट्रिय सरकारको आवश्यकता छ, किन यहाँ अहिले जुन स्थिति देशको छ, यो देशलाई यो सङ्कटबाट मुक्त गर्नको निम्ति अहिले बहुमतको सरकार होइन एउटा राष्ट्रिय सरकारको आवश्यकता छ भन्ने नीति हाम्रो नयाँ पार्टीको पनि त्यो यथावत नै छ। त्यस कारणले हाम्रो जोड होइन अब नेपाली काङ्ग्रेसलाई पनि एउटा राष्ट्रिय सरकारमा सहभागी बनाउने भन्नेमा नै हाम्रो जोड। तर कङ्ग्रेसको नेतृत्वमा तपाईँहरू जाने कि नजाने भविष्य? होइन, अहिले चाहिँ त्यो छैन, नेतृत्व त निश्चित रूपमा हामीले अब वामहरूको नेतृत्व हुनुपर्छ भन्नेमा नै हाम्रो जोड हुन्छ। त्यो सम्भव भएन भने, त्यो सम्भव भयो भने भोलि परिस्थितिले एउटा राष्ट्रिय सरकारको निम्ति कुनै अर्कै पार्टीको नेतृत्व आवश्यक देख्यो भने त्यो भोलिको विषय हो। तर अब आजको जहाँसम्म सन्दर्भ कुरा हो, वामहरूको नेतृत्व मानेर एउटा राष्ट्रिय सरकार बन्नुपर्छ भन्ने हाम्रो मत हो। थ्याङ्क यू सो मच बादलजी। ल धन्यवाद, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस्, नमस्कार। शास्त्री बिचारी इज्जत राख्छिन् कमला, कमलाको हमला, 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 कमलाको हमला।